वेलकम टु आवर च्यानल। आज लेखा सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। प्रश्न नम्बर 1 सुरुमा रहेको छ, आधुनिक लेखाशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? लुका डी प्यासिओली। लुका डी प्यासिओली कुन देशका नागरिक हुन्? इटाली। लुका डी प्यासिओलीले दोहोरो लेखा प्रणालीको विकास कहिले गरेका थिए? सन् 1494। लुका डी प्यासिओली आधुनिक लेखाशास्त्रका पिता हुन्। उहाँले इटालीको नागरिक हो। लुका डी प्यासिओलीले दोहोरो लेखा प्रणालीको विकास सन् 1494 मा गरेका थिए। विनियोजन लेखा, राजस्व लेखा, जिन्सी श्रेष्ठता, धरोटी लेखा, सरकारी कोष र आयोजना लेखा कुन प्रकारको लेखा अन्तर्गत पर्दछ? उत्तर सरकारी लेखा। लुका डी प्यासिओलीको जन्म कहिले भएको थियो? सन् 1445। आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको? उत्तर बेलिनोलिया। आम्दानी र खर्चको छुट्टा-छुट्टै अभिलेख राख्ने विधि कुन श्रेष्ठता प्रणाली अन्तर्गत पर्दछ? एकहोरो लेखा प्रणाली। आम्दानी र खर्च एउटै अभिलेख राख्ने विधि कुन लेखा प्रणालीमा हुन्छ? दोहोरो लेखा प्रणाली। जगेडा कोषको रकम केबाट सिर्जना गरिन्छ? नाफाबाट। कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने गर्दछ? दोहोरो लेखा प्रणालीले। कुल सम्पत्ति बराबर के हुन्छ? उत्तर पुँजी प्लस दायित्व। चेकमा उल्लेख गरिएको भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई कुन चेक भनिन्छ? यसको सही उत्तर हो वाहक चेक। व्यवसायको कुन सम्पत्तिमा मूल्यह्रास कट्टी गरिन्छ? स्थिर सम्पत्तिमा। व्यवसायको कुन सम्पत्तिमा मूल्यह्रास कट्टी गरिन्छ? स्थिर सम्पत्तिमा। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो? आर्थिक वर्ष 2018 र 19। आर्थिक वर्ष 2018-19। लेखापालनको अवधारणालाई कति भागमा वर्गीकरण गरिएको छ? 7 भागमा। बैंक हिसाब विवरण कसले तयार गर्दछ? बैंकका ग्राहकहरूले। परल मूल्य भएको सम्हालीलाई अभिलेखन कुन सिद्धान्तलाई जनाउँछ? उत्तर लागत सिद्धान्त। परल मूल्य भएको सिद्धान्त अभिलेखको कुन सिद्धान्तलाई जनाउँछ? लागत सिद्धान्त। तलब भुक्तानी कुन खातामा अभिलेख राखिन्छ? यसको उत्तर रहेको छ साङ्केतिक खाता। बीजक कसले तयार पार्दछ? व्यापारीहरूले। खर्चको रकम भुक्तानीको समय भुक्तानी नगरिएको रकमलाई के भनिन्छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस। खर्च भएको रकम खर्च भइसक्यो भुक्तानी नगरिएको रकमलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। आम्दानी प्राप्त गर्नु र खर्च भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित छ? उत्तर साङ्केतिक खाता। रु 1 करोड लगानी गरेर एउटा व्यवसाय सुरु गरियो भने यसमा सम्पत्ति के हो? उत्तर नगद हो। खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? यसको सही उत्तर हो सन्तुलन परीक्षण। मुख्य गरेर वसलात कति किसिमले तयार गरिन्छ? 2 किसिमले। मुख्य गरेर वसलात कति किसिमले तयार पारिन्छ? यसको उत्तर हो 2 किसिमले। आर्थिक विवरण अन्तर्गत वसलातले के प्रश्न पार्दछ? व्यवसायको कुल सम्पत्ति र दायित्व। उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति संस्थालाई के भनिन्छ? उत्तर आसामी। उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? उत्तर आसामी। हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? उत्तर दोहोरो लेखा प्रणाली। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ? 3 भागमा। नगद खाता केका लागि प्रयोग गरिन्छ? नगद प्राप्ति र भुक्तानीका लागि। बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू रहेका हुन्छन्? उत्तर 18 वटा।
बैंक नगदी किताबमा जम्मा कतिवटा महलहरू रहेका हुन्छन्? उत्तर 18वटा। व्यावसायिक संस्थामा कस्तो कारोबारको अभिलेख राखिन्छ? आर्थिक कारोबारको। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो? डेबिट बराबर क्रेडिट। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो? उत्तर डेबिट बराबर क्रेडिट। व्यावसायिक कारोबारहरूको व्यवस्थित तरिकाले अभिलेख राख्ने कला के हो? उत्तर बुककिपिङ हो। शेयर होल्डरलाई वितरण गरिएको लाभांश नगद प्रवाह विवरणको कुन गतिविधि अन्तर्गत पर्दछ? वित्तीय गतिविधि। ट्रिपल कलम क्यास बुकमा कुन कलमहरू हुन्छन्? उत्तरमा क्यास, बैंक एन्ड डिस्काउन्ट। व्यवसाय आम्दानी र खर्च बीच तुलना गरी नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने कुरा कुन अवधारणा हो? मिलानको अवधारणा। वास्तावमा भावी भुक्तानी योग्य नोटहरू र भुक्तानी योग्य खाता कुन श्रेणी अन्तर्गत सूचीबद्ध हुन्छन्? वास्तावमा ब्यालेन्स सिटमा भावी भुक्तानी योग्य नोटहरू र भुक्तानी योग्य खाताहरू कुन श्रेणी अन्तर्गत सूचीबद्ध हुन्छन्? सञ्चित दायित्व। वित्तीय कारोबारको अभिलेखन गर्ने विधिलाई के भनिन्छ? लेखा अभिलेखन। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट वर्षमा कति पटक तयार पारिन्छ? यसको सही उत्तर रहेको छ 12 पटक प्रत्येक महिना। लेखा समीकरणको सूत्र के हो? एसेट इक्वल टु क्यापिटल प्लस लाइबिलिटी हो। एसेट इक्वल टु क्यापिटल प्लस लाइबिलिटी। सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुई विधि कुन हुन्? कुल विधि र सामान्य विधि। बिक्री तथा आम्दानीलाई सन्तुलन परीक्षणको कुन महलतर्फ राखिन्छ? क्रेडिट महल। बिक्री तथा आम्दानीलाई सन्तुलन परीक्षणको कुन महलतर्फ राखिन्छ? क्रेडिट महलतर्फ। उधारोमा सामान खरिद गर्दा लेखा समीकरणमा कसरी प्रविष्ट हुन्छ? सम्पत्ति र दायित्व दुवैमा रकम जोडेर। नगद खाता केका लागि प्रयोग गरिन्छ? नगद प्राप्ति र भुक्तानीका लागि। नगद खाता केका लागि प्रयोग गरिन्छ? नगद प्राप्ति र भुक्तानीका लागि। पुरानो सम्पत्तिको बिक्री गरे बापत नोक्सान खाताको कुन साइडमा पोस्ट गरिन्छ? पोस्ट नै गरिँदैन। पुरानो सम्पत्ति बिक्री गरे बापतको नोक्सान खाताको कुन साइडमा पोस्ट गरिन्छ? पोस्ट नै गरिँदैन। जनरल शब्द कुन भाषाबाट आएको हो? फ्रेन्च। फ्रेन्चबाट सब्सिडियरी एकाउन्टहरूको रकम जोड्नु हुने रकम छोड्दा हुने गल्ती कुन किसिमको गल्ती हो? अभिलेखन गल्ती। 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो? छुट खाता। ऋणपत्र फिर्ता गर्दाको प्रिमियमको रकम कुन नोक्सान अन्तर्गत पर्दछ? पुँजीगत नोक्सान। ऋणपत्र फिर्ता गर्दाको प्रिमियमको रकम कुन नोक्सान अन्तर्गत पर्दछ? पुँजीगत नोक्सान। मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? आयगत प्राप्ति। मौजदातमा रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? आयगत प्राप्ति। इन्कम रिसिप्ट। फ्रेन्च भाषामा आएको जनरलको मूल शब्द जोरको अर्थ के हो? दैनिकी। फ्रेन्च भाषामा आएको जनरल शब्दको मूल शब्द जोरको अर्थ के हो? उत्तर दैनिकी। सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौजदात के हो? नगद मौजदात। बैंकले क्रेडिट गरेको रकम व्यवसायको के हो? बैंकले क्रेडिट गरेको रकम व्यवसायको के हो? नाफा हो। बैंकले क्रेडिट गरेको ब्याजको रकम व्यवसायको के हो? नाफा हो। पुँजी प्लस दायित्वको रकम कुल सम्पत्ति भन्दा बढी भएको रकम के हो? नाफा हो। व्यवसायमा पुँजी वृद्धि भयो भने कसरी लेखा राखिन्छ? क्रेडिट गरिन्छ। व्यवसायमा पुँजी वृद्धि भयो भने कसरी लेखा राखिन्छ? पुँजीतर्फ क्रेडिट गरिन्छ। GAAP ग्यापको प्रारूप के हो? जनरल एसेट एकाउन्टिङ प्रिन्सिपल। गैर नाफामूलक संस्थाले नाफा नोक्सान खाता तयार गर्छ वा गर्दैन? उत्तर गर्दैन। कर्जाको मूल्य कुन खातासँग सम्बन्धित रहेको छ? वास्तविक खाता।
सानो नगदी कोषलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? साधारण र विश्लेषणात्मक गरी 2 प्रकारको हुन्छ। डेबिट र क्रेडिट दुवै पक्षमा रकम लेख्नका लागि नमुना तयार पारिने सानो नगदी कोष कुन हो? साधारण नगदी कोष। थ्याङ्क्स फर वाचिङ। आज हामीले खातासँग सम्बन्धित अनि खाता लेखापालन अन्तर्गत कसरी लेख्ने, उत्तरहरूको बारेमा कसरी लेख्ने अनि यबाट सोध्न सकिने सम्भावित प्रश्न उत्तरहरूको सङ्गालो लिएर आएको छौँ। हेर्दैकोमा धन्यवाद।